तपाईहरू हेर्दै हुनुहुन्छ मेरो नेपाली टिभी। कृपया हामीलाई सब्स्क्राइब गरेर साइडमा भएको बेल आइकन दबाउन नबिर्सनुहोला। सम्मत यो देखिएको दृश्य सिन्धुपाल्चोकमा भएको हो, जुन काठमाडौँबाट हामी जाँदै गर्दाखेरि बाटोमा देखिएको हो। तपाईहरु देख्न सक्नुहुन्छ गाडीको पाङ्ग्रा अगाडि उचालिएर पछाडिबाट डोजरले थिचिरहेको छ। त्यसैले गर्दाखेरि गाडीलाई अगाडिबाट असर पर्ने भएकोले गर्दाखेरि डोजर ननिकालिएको हो। साइड दिने बाटो भएकोले गर्दाखेरि गाडीहरू आवत जावत गर्न सजिलो भएको छ। र पछाडिपट्टि तपाईहरु देख्न सक्नुहुन्छ मिस्त्रीमा दाइहरू एकदमसँगले काम पनि गरिराख्नु भएको छ। यसलाई कसरी निकाल्ने भन्ने जुक्ति लगाउनु भएको छ। गाडीको भाग एकदम माथि उचालिएकोले गर्दाखेरि रिस्क एकदम भएको छ। त्यसैले गर्दाखेरि यो डोजरलाई हतपत निकाल्न समस्या भएको मिस्त्री दाइहरूले हामीलाई बताउनु भएको थियो। हामी काठमाडौँबाट फर्किँदै गर्दा पनि डोजरको अवस्था उस्तै भएकोले गर्दाखेरि यसको लागि 2-3 दिन अझै समय लाग्ने यहाँका मिस्त्री दाइहरूले बताउनु भएको छ। धन्यवाद।